मेमाउनमा होइन खै हुनुहुन्छ होला नि जोइन गर्नु छ के म्युट गरेर कतै म्युट गरेर काम गर्न लाउनु छ होला प्रकाश के भइरहेछ यहाँ हेलो यार नमस्ते प्रकाश जी हेलो गुड मर्निङ यस हेलो गुड मर्निङ गुड मर्निङ म्याम ल तिम्रो आइसकेछ हैन ल ठिक छ गुड मर्निङ म्याम नमस्ते म्याम गुड मर्निङ हाम्रो कहाँ पुगेको थियो कोर्स अरे हामी पुगेको थियौँ म्याम त्यो टेलर सिरिज हो के पढाउनु हुनु टेलर सिरिज पढाइसक्यो र पढाएन हैन आज होला हैन हो त्यो त भए मैले त्यो फाइल झिक्न लाग्यो यहाँ के भयो फेरि लाग्यो त हुन्छ कि ओपन विथ के भन्छ कि के भन्छ देखेछ स्क्रिन देखिँदैछ देखिँदैछ
देखिसक्यो म्याम के भन्छ देखिसक्यो रोकिसक्यो यसको भोल्युम बढाउनु देखिसक्यो म्याम भनेको यो म्याम अब रेकर्ड स्टार्ट गर्नु स्टेटमेन्ट लेट एब्जेक्ट बी एनालाइटिक इनसाइड ल ल ल देखियो रहेछ ल ल टेलर्स थ्योरम है हामी आज टेलर्स थ्योरम सुरु गर्छौं यो थ्योरम पनि इम्पोर्टेन्ट थ्योरमै हो तिमीले फर्स्ट पार्ट पनि पढाएको छ नि हैन टेलर्स थ्योरम प्रुफ त गरेन हामीले तर पढ्नलाई पढेको हैन यसको अहिले चाहिँ यो प्रुफै गर्नुपर्छ के हामीले यसले के भन्छ हेरौँ है त लेट एफ जेड म्याम लाइन रेकर्ड गर्दिन न के भन्यो रेकर्ड गर्दिन न आज नेटले अलि काम गरिरहेन के रेकर्ड रेकर्ड भइरहेछ रेकर्ड त भछ रेकर्ड भएको देख्यो अहिले र भइरहेछ के छ म्याम भइरहेछ 11 मिनेट भइसक्यो ल ल ल let fz be analytic inside a circle C with center A and radius R भनेको हाम्रो यहाँ के भन्छ भने यसमा एउटा सर्कल C छ जसको रेडियस कति छ त R छ है सेन्टर एट A छ सेन्टर एट A छ भने त्यो सर्कल भित्रको कुनै पनि z लाई चाहिँ हामीले fz चाहिँ यस्तो सिरिज बनाउन सक्छौं रे के fz को fz can be expanded in ascending power of z minus a and may be written as fz लाई यो सिरिज को टर्ममा हामीले लेख्न सक्छौं भनेर प्रुफ गर्ने हो के यसमा खास दिएको चाहिँ के छ त fz एनालाइटिक छ यो c भित्र यहाँ हेर है यो c भन्ने सर्कल छ यो बाहिरको सर्कल c हो यसको सेन्टर a रेडियस r है सेन्टर a रेडियस r छ अनि त्यसमा fz के छ त यो भित्र पुरै एनालाइटिक छ भने यो c भित्रको एनी पोइन्ट z लाई चाहिँ हामी यसरी एक्सपान्ड गर्न सक्छौं भनेर प्रुफ गर्नुपर्ने है अब हामीले यहाँ के गर्छौं भन्दा z चाहिँ त एनी पोइन्ट इनसाइड c भयो हैन यो z चाहिँ त्यो भित्र पर्ने गरी एउटा c1 सर्कल ड्रा गर्छौं के त्यसको सेन्टर चाहिँ a नै पार्ने मतलब यो c को सेन्टर a हो नि यो c1 को पनि सेन्टर a नै बनाउने के c1 को सेन्टर a नै बनाउने तर रेडियस चाहिँ r भन्दा सानो होस् भनेको यो चाहिँ c भित्र परोस् के c1 c बाहिर चाहिँ नजाओस् है c भित्र पर्ने गरी हामीले c1 ड्रा गर्छौं मैले यसलाई अलि ठुलो फिगर पनि बनाइदिएछु यहाँ है यहाँ तल c भित्र c1 पर्ने गरी यसरी हामीले यहाँ c1 ड्रा गर्यौं है अब त्यसपछि हामीले यो चाहिँ जाई भन्ने तिमीलाई थाहा छ कि छैन जाई भन्ने एउटा हाम्रो लेटर हुन्छ म्याथमा यो 6 नेपालीको 6 जस्तो हुन्छ के त्यो है अब थाहा छैन भने पनि अब यो लेख्न स्टार्ट गर्दा हुन्छ यो युज हुन्छ जाई बी एनी पोइन्ट अन c1 मा कुनै पोइन्ट हामीले के लिने त जाई लिने है त्यसपछि यो चाहिँ हामीले लिएकै हो के यो कसरी आएको भन्दा पनि यो हामीले लिने नै हो के 1/j - z त्यो सिरिज निकाल्नको लागि यो लिनु पर्छ है हामीले यो चाहिँ अब याद गर्नुपर्ने नै हो 1/j - z लिने अनि यसलाई -a + a गर्दिने के यसरी अब यो किन गरेको यहाँ अझै पछाडी देखिन्छ हाम्रो यसको पर्पज चाहिँ यसमा चाहिँ हामीले j - a कमन झिक्दिएपछि सुनिएछ कि के भछ सुनिएछ म्याम व्यापक राम्रो क्लियर ठीक छ मैले त यहाँ तार सार फेरेर पुरा सामान फेरेर राखेको छु अस्ति सुनिएन भनेर राम्रै आउनु पर्ने हो एकदम क्लियर आरहेछ म्याम आज मज्जाले सुनिए यहाँबाट त राम्रै जान पर्ने हो मैले पुरा फेरे त्यो सामान नयाँ ल ठीक छ हो ल ठीक छ ल अब यहाँ चाहिँ हामीले j - a कमन झिक्छौं यहाँ त्यो गर्दाखेरि यस्तो आयो के तिमीहरुलाई बाइनोमियल एक्सपान्सन याद छ नि पहिला पढेको याद छ कि छैन त्यो हामीले युज गर्नुपर्ने जस्तो यहाँ यस्तो टाइपको आयो हैन अब यो त हाम्रो सिम्पल सिम्प्लिफाई नै हो अब 1/z - a अब यसलाई चाहिँ हामीले माथि -1 पावर गरेर लैजान्छौं यसलाई
यसको पावर यहाँ 1 छ भने माथि लाँदा के भयो त यो -1 भयो। यो माथि लगेको है, यो ब्राकेट हो, यो तल होइन, यो माथि लगिदिएँ मैले यसलाई 1/j - a इन्टु अनि यो टर्म हो के। अब यस्तोको एक्सपान्सन हुनलाई के कन्डिसन हुन पर्छ थाहा छ तिमीहरूलाई? 1 - x को पावर -1 लाई बाइनोमियल एक्सपान्सन लगाउनलाई त्यहाँ एउटा कन्डिसन फुलफिल भयो भने मात्रै गर्न सकिन्छ नि। के हुन पर्छ होला याद छ? छैन होइन है। 1 - x को पावर -1 लाई यदि यो x को भ्यालु के मोड x चाहिँ लेस देन 1 भयो भने मात्रै यसको एक्सपान्सन हुन्छ के, नत्र हुँदैन। पहिला पढ्या हो के बिर्स्यो तिमीहरूले है। 1 - x को पावर -1 मा मोड x के हुन पर्छ त लेस देन 1 हुन पर्छ के। अब यहाँ हाम्रो त्यो लेस देन 1 हुने गरी नै पहिलेदेखि हामीले लिएर आछौँ के। जस्तो यहाँ तिमीलाई अब यहाँ फेरि अगाडिको फिगर चाहियो है। कता कता कुन बुकको लास्टतिर पढे जस्तो लाग्छ म्याम यो। बाइनोमियल थ्योरममा छ के अरे। अब ठिकै छ। ए अनि उसमा नि हुन पर्छ त्यो के अरे एउटा सिरिज पढ्नु पर्छ नि तिम्रो। इन्फाइनाइट सिरिज हो कि के हो? त्यो लास्टतिरै थियो म्याम। सेकेन्ड पार्टमा छ के अरे। सेकेन्ड पार्ट हो कि थर्ड पार्ट हो पनि मैले बिर्सेँ। त्यसमा छ है जे होस्। ल अब यहाँ हेर त, यसमा चाहिँ यो फिगर हेर्दाखेरि चाहिँ z - a र j - a कम्पेयर गर्दाखेरि यो जहिले पनि के हुन्छ त यसमा j - a ठुलो हुन्छ नि त z - a भन्दा। हेर त यो फिगरले प्रष्ट छ के हैन। z - a इज लेस देन j - a भन्न सकिन्छ हैन त। हेर त यो फिगर z - a इज लेस देन j - a। अब हामीले त्यही गर्दिने अब हेर है। त्यो फिगर हेर या फेरि यहाँ गर्नुपर्छ एकैचोटि आउँदैन यो। यस्तो गरेको है। j - a ठुलो छ नि त, j - a ग्रेटर देन z - a हैन। अब यसले के दियो त z - a j - a लेस देन 1 दियो भनेपछि यसको भ्यालु के रहेछ त यसको मोडुलस चाहिँ लेस देन 1 रहेछ के। बुझ्यो म्याम बुझ्यो। भनेपछि अब यो सिरिज चाहिँ कन्भर्जेन्ट भयो के। तिमीहरु कन्भर्जेन्ट डाइभर्जेन्ट पढ्या छ होला। जे होस् यसलाई हामीले एक्सपान्सन गर्न सकियो। 1 माइनस यो मोड x चाहिँ लेस देन 1 भएको हुनाले अब यसको बाइनोमियल एक्सपान्सन लाउन सकियो के। त्यसको फर्मुला के हुन्छ त यस्तै हुन्छ सिम्पल 1 + x + x² + x की प्लस हैन डट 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 प्लस xn प्लस डट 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 इन्फाइनाइट सिरिज हो के यो इन्फाइनाइट सम्म जान्छ यो। ठीक छ हैन यहाँसम्म। यो चाहिँ हामीले बाइनोमियल एक्सपान्सन गर्यौं। अब यति गरिसकेपछि हामीले यसलाई के गर्छौं भन्दा यो दुवैतिर त हामीले केही मल्टिप्लाई गर्न इन्टिग्रेसन गर्न पाइन्छ नि त सबैलाई गरेपछि त इक्वेसनमा हैन। यसलाई हामीले f j गर्छौं के दुवैतिर f ले मल्टिप्लाई गर्छौं अनि दुवैतिर c1 भन्ने हाम्रो सर्कल छ नि त्यसमा इन्टिग्रेसन गर्छौं dj। यस्तो गर्छौं हेर्ने यस्तो गर्छौं मल्टिप्लाई इट बाइ fj एन्ड इन्टिग्रेट विथ रेस्पेक्ट टु j ओभर c1। यसलाई चाहिँ हामीले यो सबैमा c1 को इन्टिग्रेसन लिन्छौं के fj ले मल्टिप्लाई गरेर अझै यसरी। c1 अनि fj dj j - z हैन। अनि यसमा पनि c1 ले मल्टिप्लाई गर्दियो अनि यहाँ एउटा z - a छ नि। अब z त यसमा कन्स्ट्यान्ट भयो j को रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो। त्यही भएर z लाई चाहिँ हामीले बाहिर झिक्दिए हुन्छ यसरी z - a अनि c1 fj dj j - a²। अनि त्यस्तै यसमा पनि z - a² बाहिर आयो हैन। अनि त्यो सबैमा त्यही गरेको के fj dj गरेको सबैमा त्यही हो है। डट डट गर्दै इन्फाइनाइट सायद देख्यो हैन देखे छ तर तपाईले त्यो एकछिन स्लाइड सारेसिन चाहिँ एकछिन रोकिदियो भने राम्रो हुन्छ के। ए ल ल हस् हस् के राम्रो हुन्छ भन्दै जाऊ। हस् म्याम। हैन ठीक छ देखेछ हैन अहिले देखेछ म्याम देखेछ।
ल अब हामीले यसमा चाहिँ खास के गरेको त्यही गरेको एफजाई ले मल्टिप्लाई गर्ने अनि त्यसपछि C1 मा इन्टिग्रेसन गर्ने त्यति चाहिँ याद गर्नु पर्यो के C1 अनि एफजाई डिजाई गरेको सबैमा त्यही गर्न त पाइयो नि त हैन त्यो गरेको अब यहाँनिर मेन बुझ्नु पर्ने छ के छ भन्दाखेरि है अब चाहिँ तिमीले कची इन्टिग्रल फर्मुला याद गर्नु पर्यो के यहाँनिर देखाएँ है मैले यहाँ पहिला यो हेरौँ अनि त्यसपछि ल कची इन्टिग्रल फर्मुला है हो यसमा हेर त पहिला मेरो यो ल्यापटपको फेरि एरो नै गतिलो छैन के यसमा हेर ल कची इन्टिग्रल फर्मुलाले के भन्छ त यो सी छ यो सी भन्ने सर्कल छ अनि त्यो भित्रको पोइन्ट ए छ सेन्टर हुन पर्दैन है यो ए भनेको चाहिँ कची इन्टिग्रल फर्मुलामा के हो एनी पोइन्ट हो के सी भित्र पर्ने एनी पोइन्ट यो हामीले प्रुभ गरिसकेका छौँ मैले रि गरिदिनु लागेको मात्रै हो सी भन्ने सर्कल छ ए चाहिँ एनी पोइन्ट छ यो सी भित्रको भने के हुन्थ्यो त हाम्रो फर्मुला एफए इक्वल टु 1/2 पाई आई सी हैन एफजेड बाई जेड माइनस ए डिजेड हुन्थ्यो यो हाम्रो मेन फर्मुला यो हो यसको लागि के हुनुपर्छ त सी भित्र परेको ए हुनुपर्छ अनि एफए इक्वल टु हुन्छ के अनि एफजेड डिजेड अब यहाँ हेर्ने है अब यसलाई हामीले कसरी एप्लाई गर्छौं यहाँ हेर्ने यसलाई हेर त यो C1 लाई हेर अब यहाँ C1 छ नि त्यही हाम्रो अहिकै फिगर हो मैले यहाँ फेरि बनाएको हो है माथिकै फिगर हो यो C1 भन्ने सर्कल छ त्यो भित्रको पोइन्ट के हो नि जेड पनि त्यो भित्रको हो ए पनि त्यो भित्रको हो के यहाँ अनि जाई भनेको चाहिँ हाम्रो यो C1 को सर्कमफ्रेन्स को पोइन्ट हो जाई भनेको हैन जेड पनि त्यो भित्रको भनेपछि हामीले यहाँ ए जस्तो यहाँ ए जस्तो यहाँ जेड पनि राख्न पाइयो ए पनि राख्न पाइयो के त्यो C1 भित्रकै पोइन्ट हो नि त हैन त्यो भएर हामीले यहाँ के गर्छौं भन्दा यहाँ हेर एफ अफ जेड इक्वल टु यहाँ एफ अफ ए इक्वल टु हुन्थ्यो भने यहाँ अब एफ अफ ए जेड इक्वल टु 1/2 पाई आई C1 एफ जाई बाई जाई माइनस जेड डी जाई गर्न पाइयो कि पाइएन त हेर त यहाँ ए जस्तो यहाँ जेड छ नि त जेड छ भने अब यहाँ एफ जेड हुने भयो यहाँ जाई माइनस जेड हुने भयो के यहाँको जेड जस्तो यहाँ जाई छ फंक्सन जाई हो यहाँ यो टेलर सिरिजमा सरी कचीज फर्मुलामा जेड जस्तो जुन छ त्यो चाहिँ हाम्रो यहाँ जाई छ के है अनि त्यहाँ ए जस्तो यहाँ के छ त हाम्रो जेड छ यो जेड चाहिँ C1 भित्र परेको भएर एफ अफ जेड इक्वल टु 1/2 पाई आई अनि C1 एफ जाई बाई जाई माइनस जेड डी जाई गरेको के ठीक छ यो पछि फर्मुला लगा ल त्यसपछि ठिकै छ अनि त्यसपछि ए मा पनि हामीले लाउन पाइयो के किन ए पनि त C1 कै पोइन्ट हो अब यस्तो यो चाहिँ जेड मा थियो सुरुको लेफ्ट ह्यान्ड साइडको अघिको त्यो भएर हामीले जेड वाला लगायौं अब यहाँ हेर त यसमा ए मा पनि त लाउन पाइयो नि त एफ ए इक्वल टु 1/2 पाई आई C1 एफ जाई बाई जाई माइनस ए डी जाई यो पनि कची इन्टिग्रल फर्मुला हो किन ए पनि यो C1 भित्रकै पोइन्ट हो के जेड पनि त्यही हो ए पनि त्यही हो त्यो भएर हामीले जेड मा पनि त्यो फर्मुला लाउन पायौं यहाँ जेड यहाँ जाई माइनस जेड ए मा पनि यहाँ ए यहाँ जाई माइनस ए गरेर लाउन पाइयो है अनि त्यस्तै यसैको फर्मुलाहरु अरु त्यो स्क्वायर वाला पनि हामीले सबै लगाउन पाइन्छ यी अरु चाहिँ हाम्रो स्क्वायर वाला एफ ड्याश ए भनेको जाई माइनस ए स्क्वायर हैन अनि एफ डबल ड्याश ए भनेको 2 फ्याक्टोरियल बाई 2 पाई आई अनि एफ जाई बाई जाई माइनस ए क्यूब डी जाई एन्ड सो अन एफएन ए भनेको पनि लेख्दिए हुन्छ एफएन ए भनेको पनि यति हुन्छ है अब यो सबै भ्यालु लगेर यो हामीले कची इन्टिग्रल फर्मुला छ नि यो भ्यालु लगेर जस्तो यहाँ तिम्रो त्यहाँ के थियो यो भन्दा माथि चाहिँ हाम्रो यो थियो के C1 लेफ्ट साइडमा C1 एफ जाई बाई जाई माइनस ए डी जाई छ के लेफ्ट साइडमा त्यो भने कति हुने भयो 2 पाई आई एफ ए हुने भयो त्यस्तै अनि राइट साइडमा के छ त एउटा यो टर्म छ 2 पाई आई एफ ड्याश ए अनि एउटा यो टर्म छ त्यसको ठाउँमा 2 पाई आई एफ डबल ड्याश ए बाई 2 फ्याक्टोरियल हुने भयो यो सबै भ्यालु लगेर त्यो एबोभ इक्वेसन के यो भन्दा अगाडि हामीले जुन इक्वेसन राखेको थियौं त्यहाँ लगेर राख्ने है अब एकैचोटी देखाउन मिलेन त्यो अगाडिको पेजमा छ त्यो इक्वेसनमा लगेर हामीले यसरी राख्दिने यस्तो आउँछ इक्वेसन सबै भ्यालुहरु राख्दाखेरि
ट्वाइस बाई आई एफ जेड अनि ट्वाइस बाई आई एफ ए अनि हो यो छ नि यो जेड माइनस ए स्क्वायर यसलाई चाहिँ जस्ताको तस्तै राख्ने यो चाहिँ केही भएन होइन अरू त्यसको ठाउँ इन्टिग्रेसन भएको ठाउँमा चाहिँ यो आउँछ यो अनि यो होइन अनि यो यसरी हामीले भ्यालु राख्दियौँ त्यही कची इन्टिग्रल फर्मुलाको भ्यालु लगेर राखेको है यो बत्ती गयो क्या फेरि गएको छैन म्याम सुनिरह ए गएको छैन यहाँ त झ्याप्प के भयो फेरि 4 मा गयो ल ठिक छ अब यहाँ चाहिँ 2 पाई आई बत्ती बाले राख्दिनु त्यहाँको हेर्नुपर्छ 2 पाई आई यो चाहिँ सबै क्यान्सल हुन्छ हैन अनि हाम्रो यस्तो आउँछ के यो हामीले प्रुफ गर्न पर्दैन यही हो व्हिच इज टेलर्स थ्योरम यसमा खास केही गर्नु पर्दैन एउटा चाहिँ बाइनोमियल एक्सपान्सन लाउनु पर्यो हैन अनि एउटा चाहिँ कची इन्टिग्रल फर्मुला चाहिँ याद गर्नु पर्यो के त्यही लगाउने हो त्यति गरेपछि हाम्रो टेलर्स थ्योरम आइहाल्यो यही हो हाम्रो चाहिने अब यो प्रुफ पनि सोध्छ कहिले काहीँ अब प्रब्लम सोध्छ धेरै त तर यसको चाहिँ प्रुफ पनि सोधेको छ यो थ्योरमको है त्यही भएर यो प्रुफ पनि गर्नुपर्छ यसलाई कहिले कहिले सोधिदिन्छ के अब यो हाम्रो टेलर सिरिज भयो हैन एफ अफ जेड को लागि सेन्टर एट कहाँ भएको त त्यो सी को ए पोइन्टमा भएको है अब यसैलाई हामीले सेन्टर एट ओरिजिन पनि बनाउँछौं के फर्मुला हामीले यसैको फर्मुला टेलर सिरिज विथ सेन्टर एट ओरिजिन भनेको के राख्दै भयो त त्यसमा ए इक्वल टु 0 राख्दै भयो के यही माथिको यसमा ए इक्वल टु 0 राख्दाखेरि तिमीले युज गरेको भनेको यो हो के पहिला म्याक्लोरिन सिरिज भनेर यसलाई युज गर्थ्यौ नि तिमीले याद छ कि छैन एफ अफ एक्स इक्वल टु अब जेड त हैन त्यति बेला फर्स्ट पार्टमा एफ अफ एक्स इक्वल टु f0 प्लस x बाई 1 फ्याक्टोरियल f डैश 0 x स्क्वायर बाई 2 फ्याक्टोरियल f डबल डैश 0 भनेर युज गर्छ नि म्याक्लोरिन सिरिज भनेर अनि त्यहाँबाट हामीले सिरिज निकाल्छौं हैन यही हो के त्यो यसैबाट आएको हो यो चाहिँ हाम्रो कम्प्लेक्स उसमा भयो कम्प्लेक्स फंक्सनमा भयो त्यो चाहिँ रियल फंक्सनमा थियो सिरिज चाहिँ ठ्याक्कै त्यही हो के हैन त यो चाहिँ कति बेला त अब हाम्रो सेन्टर तोकेर दिएको हुन्छ फेरि यसमा यो चाहिँ सेन्टर एट ओरिजिन भएको बेला हामीले यो फर्मुला युज गर्नु पर्यो f(z) = f0 प्लस यो फर्मुला याद गर्ने अनि सुई लगेर राख्ने एकदम इजी छ गर्नलाई त अनि सेन्टर कुनै पोइन्टमा दिएको बेला चाहिँ त्यो माथिको ए कुनै पोइन्ट दिएको बेला है यो फर्मुला चाहिँ याद गर्नुपर्छ यो जस्तो यहाँ हेर एक्सपान्ड द फलोइङ फंक्शन इन टेलर सिरिज विथ सेन्टर एट ओरिजिन भनेछ यसमा सेन्टर हामीलाई कहाँ दियो त ओरिजिनमा दियो अब त्यही अघिको यसमा निकाल्नु पर्ने के हो त हामीले सिरिजको त्यही फर्मुलामा लगेर राख्ने मात्रै हो के f0 f(0 f डबल डैश 0 f ट्रिपल डैश 0 हैन अब कतिसम्म तिमीलाई अल्छी लाग्दैन त्यतिसम्म निकाल्नु पर्यो भन्नाले जे होस् त्यो सिरिजमा राख्दाखेरि तीनटा सम्म देखियो भने राम्रो है अब त्यो गर्दाखेरि 0 बीचमा 0 0 आयो भने चाहिँ धेरै निकाल्नु पर्ने हुन्छ के किन 0 त देखिन्न हैन फेरि सिरिजै बन्दैन सबै 0 0 आयो भने त त्यो भएर त्यसमा चाहिँ अलि धेरै डिफरेन्शिएट गर्नुपर्ने हुन्छ जस्तो तिम्रो यहाँ हेर नि fz = 10z त्यहाँ छ अब f of 0 चाहिँ 0 भइहाल्यो एउटा टर्म घटिहाल्यो f of 0 0 भयो हैन अब f डैश z गर्यो यो डेरिभेटिभ गर्ने मात्रै sec स्क्वायर z भयो अनि f डैश 0 निकाल्ने यति आयो है अनि त्यसपछि फेरि डेरिभेटिभ गर्यो f डबल डैश 0 पनि फेरि 0 आयो अब यति मात्रै गरेर छोड्यो भने के हुन्छ र त एउटा 0 अनि 1 अनि फेरि 0 एउटा मात्रै टर्म आउँछ के यसरी छोड्न चाहिँ भएन के फेरि गर्नु अझै गर्नु पर्यो के यसलाई अब सबै 0 नआएको भए फेरि यति गरे पनि हुन्थ्यो यति गर्दाखेरि हाम्रो f0 f डैश 0 f डबल डैश 0 गर्दा तीनटा टर्म आइसक्थ्यो के 0 नआउने केसमा चाहिँ तर यहाँ चाहिँ 0 आयो त्यो भएर अलि बढी गर्नु पर्यो है डबल डैश गर्यो यी अल्छी नमानिकन गर्नुपर्छ यी ट्रिपल डैश गर्यो यो डेरिभेटिभ गर्न त आइहाल्छ तिमीहरुलाई हैन अनि त्यसपछि z को ठाउँमा 0 राख्दिने 2 आयो यो बल्ल दुईटा टर्म भयो अझै एउटा नन जिरो भएको टर्म निकाल्नु पर्यो त्यसको लागि फेरि डेरिभेटिभ गरेको छु यहाँ मैले हेर त f I v z नेरै लामो आइसक्यो f I v z यति भयो अब I v 0 फेरि 0 आइदियो के दुईटा मात्रै अहिले सम्म आछ हाम्रो नन जिरो भने चाहिँ अझै एउटा गर्यो भने राम्रो मैले गरेको छु छैन हेरौँ है त f I v z f v z सम्म गरेर चाहिँ f v z त 0 आएको भरे धेरै गर्नु पर्यो के
यो गर्नु पर्यो यो लास्टमा एफभिजेड गरेपछि फेरि यो सबैलाई भ्यालु निकालेर राखिराख्न पर्दैन के अलि इजी तरिकाले हेर्ने अब किनभने यो 10 भएको चाहिँ 0 भइहाल्यो यसलाई केही पनि गर्नु परेन 0 भनेर छोड्दिने यो पनि 0 भइहाल्यो यो पनि 0 भइहाल्यो के यिनीहरुमा केही गर्नु पर्दैन यसको मात्र भ्यालु राखे भयो यति गरेपछि हाम्रो टर्म 3टा टर्म आइहाल्यो त्यो भएपछि अनि गर्न पर्दैन है अब टेलर सिरिजमा लगेर राख्दिने यसो गरे यत्रो गर्दाखेरि जम्मा 3टा टर्म मात्रै देखियो सबै 0 भएको हुनाले हेर त है यति चाहिँ त देखिनै पर्छ 3टा सम्म त एटलिस्ट देखाइदिने टेलर सिरिजमा चाहिँ त्यसमा खासै केही छैन त्यो सिरिजको फर्मुला जान्नु पर्यो अनि त्यसमा लगेर राख्ने मात्रै हो के डेरिभेटिभ गर्ने अनि लगेर राख्ने ठीक छ हैन ठीक छ म्याम ठीक छ यस्तो पनि सोधिदिन सक्छ के अब स्टेट टेलर्स थ्योरम अनि त्यसपछि टेलर्स थ्योरमको यस्तो एक्सपान्सन गर्ने के त्यस्तो पनि सोधिन्छ के कहिले कहिले सिम्पल छ तर सोधिदिन सक्छ यो जानिराख्नु पर्यो है सिरिज निकाल्ने अब यो त हाम्रो ओरिजिन सेन्टर भयो हैन अब कुनै पोइन्ट सेन्टर दियो भने पनि गर्ने त यही नै हो जस्तो यहाँ expand the following function in Taylor series with given point as center भनेको छ है यसमा चाहिँ z equal to minus i सेन्टर दिएर रहेछ हैन मैले पहिले प्लस i लेखेर छु के त्यो कतै कतै i मा चाहिँ माइनस छुट्या छ है त्यो चाहिँ याद गर तिमीले माइनस प्लस लेखेर छु के फेरि क्वेशनमा माइनस रहेछ के सच्याउँदाखेरि कता कता के भयो यहाँ चाहिँ f of minus i हुन पर्छ है यहाँ f of i यहाँ जे भयो त्यही हुने हो के f of minus i plus z plus यहाँ z minus i by 1 factorial हो के रे z plus i भयो z minus a के यहाँ a भनेको minus i भयो के त्यही अगाडिकै फर्मुला हो के यो z minus a by 1 factorial f dash a हो यहाँ पनि e minus छुटेछ यहाँ f dash minus i अनि z plus i square by 2 factorial f double dash minus i त्यस्तो हुन्छ के z plus i cube 3 factorial f triple dash माइनस आई यो माइनस आई भएपछि यहाँ सबै ठाउँ माइनस आई बनाऊ है अब यो तिमीले बनाऊ प्लस माइनस छुटेछ के किन चार्ज भएन अब त भइरहेको भयो अनि यहाँ चाहिँ अब अरु त के गर्ने हैन त्यही भ्यालु निकाल्ने मात्र इन्टिग्रेसन गरेर हेर त f of z के इन्टिग्रेसन अरे सरी डेरिभेटिभ है f of z अच्छा उडे त फेरि यो त अब f of z यति छ यहाँ पनि फेरि माइनस पहिला i मात्र लेखेछु फेरि माइनस बनाउँदाखेरि कता कता छुटेछ के यहाँ f of minus i हो है f of minus i हो अनि यो चाहिँ z को ठाउँमा माइनस i राख्ने मात्र हो के यो यति आयो हैन अनि यसलाई चाहिँ फेरि डेरिभेटिभ गर्नु पर्यो f dash z भनेको अनि f dash minus i निकाल्ने त्यसको पनि z को ठाउँमा माइनस i राख्ने त्यसरी निकाल्दै जाने हो अरु केही छैन यसमा है त्यसपछि फेरि 3टा सम्म गर्नु पर्यो 3टा सम्म निकाल्नलाई यसरी f double dash z यसरी निकाल्ने अनि त्यसपछि फेरि z को ठाउँमा माइनस i राख्दिने अनि सिरिजमा लगेर राख्ने यति हो गर्नुपर्ने यसमा सेन्टर एट 0 भने सबै ठाउँमा f0 f dash 0 निकाल्नु पर्यो के रे सेन्टर कुनै पोइन्टमा दियो भने चाहिँ जुन पोइन्टमा दिएछ त्यही पोइन्ट निकाल्नु पर्यो टेलर सिरिज चाहिँ यति नै हो अब एकैछिनै मैले यहाँ अर्को थ्योरमको अर्को पीडीएफ छ फेरि त्यो निकाल्नु पर्यो फेरि खोलिए त हुन्थ्यो यो ठीक छ नि हैन यो के छ भने भन के रे नत्र अर्को थ्योरम छ फेरि हाम्रो के छ म्याम ल त्यसो भए एकैछिन 2 मिनेट कुरा है म अर्को निकाल्नु पर्छ फेरि यहाँ जिडी आउँछ कि आउँदैन अन्त 6 कता भयो
यसमा त 6 आकै छैन त के भयो कति ढिलो लाग्ने परेन ओइ गीत बजाएर बस्न लाग क्या एकैछिन पख है यहाँ खोलिँदैछ एकछिन टाइम लाग्छ यो फेरि कता गयो यसले किन यो लिएर हिँड्यो भनेको आज विक्रम आएर त बिपिन नि आखन त ओहो विपिन सर नमस्ते। फर्स्ट दिन हो आज पहिलो दिन हो खै विपिनको फर्स्ट एटेन्डेन्स होला आज। निदा क्या विपिन हजुर म्यामलाई बोल्न दियो नि विपिन मैले के गरेछु र म्यामलाई नबोल्नु भनेको छु र मैले तिमी बोलेसिन त बोल्न पाउनु भएन नि नबोल्नु भन्नै पर्छ र। ए रेकर्डिङ भइरह है केटाहरु यो लिएर के भन्छ रेकर्डिङमा अबदेखि क्लासमा पनि रेकर्डिङ गर्नु पर्यो कि हामी क्लासमा भर्दा हल्लै हुन्छ नि सम्म जानी भइसक्यो के विपिन फेरि निदायो हुन सक्छ होला कि हैन होला र विपिनको र विपिनको भाइको साउन्ड उस्तै छ। रोल नम्बर भन त विपिन। विपिनको भाइ पनि छन् र रोल नम्बर 8 रमेश अङ्कलको छोरो हो नि त भाइके। ए छन् साँच्चै
विपिन सुत्यौ? हजुर म यही छु के बसिरहेको छु तिमीले के बोल्छौ भनेर सुन्नलाई बसिरहेको छु विक्रम के बोल न आयो हैन स्क्रिन आयो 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 लरेन्स कस्तो यो त पहिलाको जस्तो छ त कस्तो छड्के छड्के आएछ है यो खै यो ल्यापटपको हो कि के हो तिम्रो कस्तो सिधै आएछ कि छड्के आएछ यो लाइन सिधा छ काले आछ कैसा मिस बुझ्यौ कालो आछ रे बाङ्गे यार बाङ्गे आउँछ नि किन बाङ्गे भएको कुनै हेर्दाखेरि त राम्रै थियो आङ्गे वाइस क्लियर भयो हो ल ठिक छ यो बुककै हो कि यो लरेन्स थ्योरम चाहिँ मैले बुककै यो फोटो खिच्दै हो यो थ्योरम चाहिँ हामीले प्रुफ चाहिँ गर्नु पर्दैन यसको प्रुफ एकदम लामो छ कि त्यो टेलर्सको जस्तै दुईचोटि गर्नुपर्छ यसलाई है यसको प्रुफ अब अहिलेसम्म सोधे पनि छैन के त्यही भएर हामीले प्रुफतिर यसलाई जोड्दिँदैनौँ यसको चाहिँ युज गर्ने हो क्या फर्मुला युज गर्ने चाहिँ इम्पोर्टेन्ट छ फेरि यसको धेरै जसो त्यही सोध्छ है अब यसले के भन्छ भनेर स्टेटमेन्टको लागि मैले यो बुकबाट फोटो खिच्दै हो कि है हाम्रो चाहिँ टेलर्स थ्योरममा के हुन्थ्यो भन्दा त्यो सी भन्ने सर्कलभित्र फङ्सन एनालाइटिक हुन्थ्यो होइन जसको सेन्टर ए छ रेडियस आर छ अनि हामीले एफ अफ जेडलाई चाहिँ जेड माइनस ए को एसेन्डिङ पावरको ट्रममा एक्सपान्सन गर्न सक्थ्यौँ के होइन जेड माइनस ए अनि जेड माइनस ए स्क्वायर बाई 2 फ्याक्टोरियल त्यस्तो हुन्थ्यो नि त अनि जेड माइनस ए क्युब बाई 3 फ्याक्टोरियल त्यस्तो जेड माइनस ए को पावर्सको ट्रममा हामीले एक्सपान्सन गर्थ्यौँ के टेलर्स थ्योरममा है अब लरेन्स थ्योरममा के हुन्छ भन्दाखेरि अलिकति फरक छ यो यसमा चाहिँ हाम्रो हेर त एफ जेड इज एनालाइटिक इन द रिङ सेप रिजन आर बाउन्डेड बाई 2 कन्सेन्ट्रिक सर्कल दुईटा कन्सेन्ट्रिक सर्कल C1 र C2 छ अनि त्यसको सेन्टर ए छ रेडियस चाहिँ R1 र R2 छ भने त्यो कन्सेन्ट्रिक सर्कलको बीचको जेडलाई एक्सपान्ड गर्ने हो के यसमा चाहिँ फर अल जेड इन आर एफ जेड इक्वल टु अब यो सिरिज पनि लामो छ एकदम यस्तो छ समेसन एन रन्स फ्रम 0 to इन्फिनिटी एन जेड माइनस एन प्लस बिएन बाई जेड माइनस एन छ फेरि एन र बिएन भनेको पनि यहाँ इन्टिग्रेसन गर्ने भ्यालु छ होइन अनि यस्तो छ अब यो एन रन्स फ्रम 0 to इन्फिनिटी भनेपछि A0 A1 A2 हुँदै जाने भयो होइन अनि यहाँ पनि एन रन्स फ्रम 1 to इन्फिनिटी भनेपछि B1 बाट स्टार्ट हुने भयो B1 B2 B3 हुँदै जाने भयो अनि एन र बिएन भनेको चाहिँ फेरि यस्तो भ्यालुहरू हो क्या त्यही भएर अलि यो लेन्दी छ क्या एकदम अलि त्यो खालको छ त्यही भएर हामीले यो स्टेटमेन्ट चाहिँ जान्नुपर्छ स्टेटमेन्ट सोधेको छ यो 65 66 मा चाहिँ स्टेट लरेन्स थ्योरम एन्ड युज पनि होइन यसलाई हामीले युज पनि गर्दैनौँ यो फर्मुला चाहिँ याद गर्नु पर्दैन किनभने यत्रो फर्मुला लाएर हामीले त्यो टेलर सिरिज जसरी एक्सपान्सन गर्दैनौँ के यहाँ त यो फर्मुलै लाउन नि झन्झट छ अब यस्तो निकाल्न धेरै झन्झट छ क्या यो हामीले यसलाई अर्कै मेथडबाट गर्छौँ त्यो अहिले गरौँला होइन यो चाहिँ स्टेटमेन्ट चाहिँ तिमीले याद गर्नु पर्यो कहिलेकाहीँ स्टेटमेन्ट सोधिदिन्छ यहाँ सोधे चाहिँ 65 66 भनेको छ नत्र चाहिँ यसलाई हामीले यस सिरिज निकाल्ने हो के मतलब यो भने खास के होइन कि एफ अफ जेडलाई यो सिरिजको ट्रममा लेख्ने भनेको यस्तो फर्ममा लेख्ने भनेको मात्रै हो के कस्तो फर्ममा त उसमा चाहिँ हाम्रो टेलर सिरिजमा चाहिँ जेड माइनस ए को पोजिटिभ पावर्स मात्रै आउँथ्यो होइन लरेन्समा चाहिँ नेगेटिभ पावर पनि छ के जेड माइनस ए स्क्वायर जेड माइनस ए क्युब जेड माइनस ए 4 हुँदै जान्छ के पोजिटिभ र नेगेटिभ दुईटै पावरको ट्रममा हामीले लेख्न सक्छौँ अनि यसमा लरेन्समा के हुन्छ त C1 र C2 बीचको दुईटा कन्सेन्ट्रिक सर्कल C1 र C2 बीचको रिजनमा चाहिँ त्यो एफ अफ जेड चाहिँ एक्सपान्ड हुन्छ के मतलब त्यो भित्रको जेड हो के यहाँ देखाइदिएछ है
यो C1 र C2 भित्रको Z लाई चाहिँ हामीले एक्सपान्ड गर्छौं R1 र R2 रेडियस। अब यसको प्रुफ अब हेर्न मन लाग्यो भने त म फोटो खिचेर पठाइदिउँला, तर धेरै अब टाउको नदुखाइ नै हुन्छ। यो खासै त्यति सोध्दैन, लामो पनि धेरै लामो छ, यस्तो निकाल्नु पर्नेछ। तर मेथड त त्यही टेलर जस्तै हो, खासै गाह्रो चाहिँ होइन। तर डबल छ के, त्यसको डबल भन्दा नि अझै बढी छ है। यो चाहिँ म पठाउने भए पठाइदिउँला, नत्र यो चाहिँ स्टेटमेन्ट याद गरेर हिसाब गर्दा हुन्छ के यसको है। अब हामीले यहाँ चाहिँ अनि यसको चाहिँ एउटा मैले फर्मुला छ है। अनि यसमा हामीले जस्तो मैले अघि पनि भनेको थिएँ, यो लरेन्ट सिरिजमा हामीले यो फर्मुला चाहिँ युज गर्दैनौं। यो फर्मुला यसमा राखे जस्तो टेलर्समा ठ्याक्कै हामीले फर्मुलामा लगेर राख्थ्यौं हैन, यसमा चाहिँ फर्मुलामा लगेर राख्ने होइन के, किन धेरै झन्झट हुन्छ। यो धेरै झन्झटिलो काम छ, किनभने एएन र बीएन निकाल्नै यस्तो इन्टिग्रेसन पनि गर्नु पर्यो, यो गर्नु पर्यो हैन। यस्तो काम हामीले गर्दैनौं, यसलाई चाहिँ छुट्टै मेथडले तर सेरिज चाहिँ त्यही निकाल्दिन्छौं के, गर्ने नै त्यसरी है। जस्तो यहाँ हेर है, एक्सपान्ड द फलोइङ फंक्शन इन लरेन्ट सिरिज विथ गिवन विथ ओरिजिन एज सेन्टर भनेको छ है। अब यहाँनिर तिमीले के बुझ्नु पर्यो भन्दा, ओरिजिन सेन्टर छ भने यो लरेन्ट सिरिज पनि कस्तो टर्ममा आउने हो त हेर्ने। ओरिजिन सेन्टर छ भने लरेन्ट सिरिज पनि त यो छ नि, यो A0 हुन्छ नि त ओरिजिन सेन्टर भनेपछि त लरेन्ट सिरिज पनि Z कै पावरको टर्ममा आउने हो के। Z अनि Z स्क्वायर Z क्युब हैन, अनि B1 अपन Z, B2 अपन Z स्क्वायर, Z को पोजिटिभ र नेगेटिभ पावरको टर्ममा आउँछ के लरेन्ट सिरिज। यदि कति बेला त सेन्टर एट ओरिजिन भएको बेलामा के है, सेन्टर एट ओरिजिन हुँदाखेरि लरेन्ट सिरिज पनि Z को पोजिटिभ र नेगेटिभ पावरमा आउने हो ओरिजिन सेन्टर हुँदा है। अनि त्यसको लागि हामीले के मेथड युज गर्छौं त नि भन्दा, अब त्यो त थ्योरम युज गर्ने कुरो भएन, त्यो धेरै झन्झटिलो काम छ, त्यो गर्दैनौं हामीले है। अब यसलाई सिम्पली हामीले कि त बाइनोमियल एक्सपान्सन गर्छौं, त्यो कन्डिसन फुलफिल गराएर, कि त बाइनोमियल एक्सपान्सन गरेर यसको लरेन्ट सिरिज निकाल्दिन्छौं है। अनि कि त भने हाम्रो यहाँ फर्मुलाहरु छ के, टेलर सिरिजको फर्मुलाहरु पनि हामीले यहाँ युज गर्न पाइन्छ। जस्तो त्यहाँ बुकमा छ, मैले यहाँ राख्दै छु जस्तो लाग्छ है, म यहाँ देखाउँछु है। पहिला फर्मुलाहरु कता राख्दै फेरि यहाँ यहाँ राख्दै रहेछु, यो बुककै हो, मैले यहाँ तिमीलाई युज गर्न भनेर राख्दै छु हेर है। The expansion of the following function are familiar to Maclaurin series is the real function है। Maclaurin series को रूपमा हामीले युज गर्थ्यौं पहिला। The Taylor series of the complex function are obtained by replacing x by z as follows भने छ हैन। यो जुन टेलर सिरिजहरु छ, यो टेलर सिरिजबाट आएको हो। यो एक्सपान्सन चाहिँ हामीले लरेन्ट सिरिजमा युज गर्न पाइन्छ के। जस्तो ez को ठाउँमा तिमीले 1 + z / 1 फ्याक्टोरियल z² / 2 फ्याक्टोरियल यो युज गर्न पाउँछौ, यसको ठाउँमा यो युज गर्न पाउँछौ। यस्तो फर्मुलाहरु धेरै छ के हामीले युज गर्न पाउने। लरेन्ट सिरिजमा हामीले यो युज गरिदिँदाखेरि हुन्छ। तर कति बेला त यो भनेको z को पावर आउने हो नि त, z को पावर आउने भनेको सेन्टर 0 हुँदाखेरि मात्रै है। यो फेरि सेन्टर 0 हुँदाखेरि जब हामीलाई z को पावर चाहिएको हुन्छ, त्यति बेला हामीले यस्तो सिरिज युज गर्न पाइन्छ के। यो फर्मुलै हो के हामीले युज गर्न मिल्ने है। यहाँ बुकमा यी सबै दिएको छ, साइन z कस z को पनि यो पहिला निकालेको थियो होला पक्कै, फर्स्ट पार्टमा मैले गराएँ, कसले गराए जे होस्। यो साइन z कस z को हामीले टेलर सिरिज निकालेको थियौ नि, त्यही हो के। यो चाहिँ त्यहाँ x को निकालेको थियो के, र अहिले यहाँ हामीले z मा युज गर्छौं। हाइपरबोलिक को पनि छ, सबै फर्मुलाहरु छ है। हैन त यो मेरो बुकमा केरिएको रहेछ है, यो केरेको चाहिँ हैन नाइरै यसको log 1 + z को यो फर्मुलाहरु सबै युज गर्न पाइन्छ के, यिनीहरु चाहिएको बेलामा है। यो फर्मुला त्यो भएर मैले यहाँ राख्दिएको बीचमा राख्दै छु। अनि अस्ति मैले त्यो कची इन्टिग्रल फर्मुलामा मैले 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल अलिकति मिस्टेक भएछ भन्थे, त्यो पनि यहाँ छ है फर्मुला। यहाँ यो पनि मैले खिच्दिएको छु, 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल वाला हो। यो 2 र 3 छुट्या हो के रे, यहाँ पनि छ, त्यो चाहियो भने। अब त्यसको हामीले सिरिज निकालौं है त पहिला। यसको निकाल्दै थियौ हैन। ल अब यहाँ ओरिजिन एज सेन्टर भनेछ, यसको लरेन्ट सिरिज निकाल भनेछ के हामीलाई। अब यसमा हामीले मेन गर्ने भनेको बाइनोमियल एक्सपान्सनै हो है। भनेको यहाँ के गर्दियौ त तिमीले भन्दा 1 - z4 छ नि त,
यसलाई चाहिँ जेड फोला टी मानिदियो भने यो 1 - टी हुन्छ। यस्तो गरिदिने के जेड फोला टी मानिदिने। यो जेडलाई चाहिँ चलाउनु पर्दैन किनभने यसको हामीले अब एक्सपान्सन पछि यसलाई मल्टिप्लाई गर्दै हुन्छ। यो जेड फोलाई मात्रै टी राख्ने अनि यो यस्तो भयो 1 - टी को पावर -1 भयो है। अनि त्यसपछि त्यो 1 - टी लाई चाहिँ एक्सपान्सन गरिदिने तर यो कति बेला मात्रै हुन्छ त यहाँ कन्डिसन लेखिदिने फर मोड टी लेस देन 1 अझ 0 इज लेस देन मोड टी राखे पनि हुन्छ है। यो चाहिँ कन्डिसन हो। यो चाहिँ हामीले साइडमा राखिदिनु पर्छ किन यो मोड टी लेस देन 1 नभइकन त यो फेरि हाम्रो एक्सपान्सन गर्न मिल्दैन के। मोड टी लेस देन 1 हुँदाखेरि यति। मोड टी लेस देन 1 भनेको फेरि अब के हो त मोड जेड लेस देन 1 हो के त्यो कन्डिसन हाम्रो। यस्तो आइ अब टी को ठाउँमा फेरि जेडले रिप्लेस गरिदिने। टी को ठाउँमा जेडले रिप्लेस गरिदिने अनि यस्तो आयो सिरिज। अब यसले खोलिदिएपछि अब जेड को नेगेटिभ पावर पनि आयो पोजिटिभ पावर पनि आयो। यो नै हाम्रो आन्सर हो के। यति हो गर्नुपर्ने। त्यसमा खास केही हेर्नु पर्दैन के त्यो कन्सेन्ट्रिक सर्कल भित्र छ कि छैन त्यसरी केही खोज्नु पर्दैन। हामीले मात्रै गर्ने भनेको बाइनोमियल एक्सपान्सन। यदि त्यो 0 सेन्टर भनेछ भने चाहिँ अरु केही पनि गर्नु पर्दैन बाइनोमियल एक्सपान्सन गर्दै सिद्धियो। ठीक छ हेर त। क्वेसनले चाहिँ लरेन्स सिरिजको तरिकाबाट गर्ने भनेको हैन र। आशिष गौतम किन म्युट हानिएछस् त मैलाई? आशिष गौतम के भयो? किन म्युट हानिएछ मैलाई? कसले म्युट हान्यो है? तैँले आफै थाहा पाइनस् जम्मैलाई म्युट हानिएछ र कसले हान्यो रे? म भर्खर आछु बत्ती गर हिरो न भाइ। काटेर फेरि खोलिरहेको छु लिभ गरेर। लो किन जम्मै गयो? सक्यो के क्लास? क्लास सकिएर कोही छैन अन्त लाइन गयो घर राजेन्द्र चाहिँ त्यही भएर गयो। हो। अनि जम्मैको लाइन गयो? यता मेरो पनि गयो। ए त्यत्रो वहाँ 42 जनामा जम्मा 19 हजुर होला होला लाइन गरे होला के सबै। हजुर ए एकदम ठीक। तिमी ठीक छौ नि? त्यही छ। ए अब भएको छ नि ए पानी पर्यो यार फेरि यार।
के भयो क्लास सकियो क्या हो? खोइ हाम मात्रै यता हो कि अरू क्लास खोल्नु भयो कि हेर त छैन यार सबैतिर लाइन गरेछ क्या म्याडमको त सुरुमै जान्छ लाइन गएको झ्याउलाई यतिजना कस्तो गयो त यार यस्ता त सबैको कोर्स भइन्न के केटा हो संकल्प सबैले सुन्न मिल्छ के सबै ओ संकल्प लाइन गरेर डाटाबाट बनाएको नि काम लागेन यार डाटा भ्याइ कसैको लाइन बन्ने तिम्रो